यातायात क्षेत्र त पुरै कब्जा गरेर बसिरहेको छ सिन्डिकेट बनाएर, सरकार त निरीह छ। मनोज भेटवाल तपाईँको सैलुङ कन्स्टिट्युन्सी शारदा प्रसाद अधिकारी, उसलाई अलिकति चाहिँ मजाले छोयो भने प्रचण्ड हुरिँदै आउँछ। मान्छे मरिराखेका छन्, कसैलाई आय आतु छैन, कतै कसैको संवेदना छैन। एनसेल एउटाले माथि ती सबैलाई चाहिँ किनेर उसको हालिमुहाले, अब हेर्नुहोस् त सर्वोच्च अदालतका न्यायाधीशहरू किन्यो त्यसले, पार्टीको लाइनभन्दा बाहिर अलिक कति पनि दायाँ बायाँ गर्दैन। लाइन के आउँछ, निर्देशन के आउँछ, त्यही मात्र भन्ने जम्मै सुगार हटाइछ उनीहरूको। हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग कुराकानी गर्नका लागि नेपाल सरकारका पूर्व उपसचिव आनन्दराम पौडेल हुनुहुन्छ। पौडेलजी स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। नेपालमा दुर्घटनाको कुरा गर्ने हो भने अत्यधिक रूपमा झन्झन बढेर गइरहेको छ। डेढ महिना यता मात्र सिन्धुपाल्चोकको मात्र तिनवटा दुर्घटना भइसकेका छ। यो दुर्घटना स्वाभाविक हो अथवा अस्वाभाविक हो? दुर्घटना पछाडिका प्रमुख कारणहरू के के छन्? ए, यो त प्रश्न छ। हेर्नुहोस्, यो चाहिँ वास्तवमा हामीले भनिराखेका पनि छौँ, सरकार कहाँ पुगिराखेका पनि छ। अब हेर्नुहोस्, लापरवाहीको चरम लापरवाहीमा गइरहेका छौँ हामी। तपाईँको अहिले पछिल्लो कालको लापरवाहीको कुरा गर्ने हो भने तपाईँको चाहिँ अहिले दुई वर्ष यताकै कुरा गरौँ, स्थानीय सरकार स्थानीय तहको निर्माण भएपछि उनीहरूले हेर्नुहोस् त, तपाईँ इन्जिनियरको त कुरै छोड्नुहोस्, ओभरसियरले समेत चाहिँ मैले नक्साङ्कन गरेका छैन, लेआउट नै मिलाउनु नपर्ने, अनि बाटो खन्या छ, डोजर धसाएको छ जता भावी, अनि त्यसपछि चाहिँ यो मनपरी चल्छ कहीँ चाहिँ मतलब यसको पनि एउटा आफ्नो चाहिँ मतलब नर्म्स हुन्छ, नर्म्स भ्यालुज हुन्छ, आफ्नो एउटा तरिका हुन्छ, त्यसको पनि आफ्नो टेक्निक हुन्छ, सही ढङ्गले लैजानु पऱ्यो नि। जथाभावी गरेपछि जथाभावीको परिणामहरू हेर्नुहोस्, तपाईँको जथाभावी एउटा कुरा चाहिँ के छ भने ड्राइभर जथाभावी लाइसेन्स दिइराखेका छ, नक्कली लाइसेन्सको वितरण भएको कुरा त अहिले भर्खरै आयो छानबिनबाट, त्यो पनि ह्युज सङ्ख्यामा चाहिँ दिइराखेको भन्ने कुराहरू आयो, अझै नआएका कति होला। यसरी नक्कली लाइसेन्सको लापरवाही एउटा, अर्को चाहिँ तपाईँको चाहिँ यो ड्राइभर आफै ल ड्राइभर चलाएको पुरानै ड्राइभर भए पनि उसका लापरवाही, तपाईँको चाहिँ फेरि के छ भन्नाला भने लङ रुट अस्ति भर्खर तपाईँहरूकै साथीहरू चाहिँ उता जानुभएको थियो दार्चुला जाँदाखेरिमा, उहाँहरूले भन्दै हुनुहुन्थ्यो अब दार्चुला जाँदाखेरिमा यहाँबाट चाहिँ उहाँसम्मको चाहिँ एउटै ड्राइभर छ भनेर, एउटै ड्राइभर लङ रुटमा यति लामो रुटमा एउटै ड्राइभर छ दङ पऱ्यो भनेर तपाईँका साथीहरू टोल्नै गयो भने दार्चुला, यो चाहिँ मात्रै काला पानीको विषयलाई लिएर अनि भर्खरै कुरा हो। अब भनेपछि यति लङ रुटमा चाहिँ एउटै ड्राइभर चाहिँ मजाले उसको चाहिँ निन्द्रा सिन्द्रा आदि इत्यादि मान्छेको हो, अब यो पनि ख्याल गरिँदैन। हेर्नुहोस्, अर्को कुरा चाहिँ के छ भन्नाला भनेदेखि त्यो ड्राइभरले पनि, अब पुरानै ड्राइभर भए पनि, अब यहाँ के भन्छ भन्नाला भने म एउटा बसमा चढाएको थिएँ, हेर्नुहोस् एउटा बसमा हामी सबै चढेका छौँ, बसमा खचाखच मान्छे, अनि त्यसपछि के भन्छ भने एक ठाउँमा खाना खानु रोक्यो, खाना खाएर गरिसकेपछि त्यो खलासीलाई ल अब त चला भनेर भन्छ, अनि मैले हामीले गाली गर्यो, अब मैले नै भने मै, अनि तपाईँले यत्रो चाहिँ ड्राइभर पेसेन्जरहरू छ 50-60 पेसेन्जरहरूलाई आफूलाई चाहिँ मजाले रिस्कमा राखेर एउटा खलासीलाई चाहिँ दिनुहुन्छ, यो त भएन नि। यसरी उसले के भनेर जवाब दिँदै थियो भने अब हेर्नुहोस् यो खलासी नै अब चाहिँ ड्राइभिङ सिक्छु भनेर अनि सिक्न पाउँछु भने मात्रै, सिक्न पाइन्छ भने मात्रै भन्ने एउटा शर्तमा ऊ आएको छ, एउटा कुरा। दोस्रो कुरा, अब यहाँ अलिकति बल्ल यहाँनिर अलिकति ठाउँ छ, यहाँले घुम्ती मोड उकाली ओह्राली नभएको ठाउँ अलि चाहिँ यहाँनिर गाडी उसले चलाउन सकिने, म पनि हुन्छु नि त छेउमा, म पनि हुन्छु, अनि उसले चाहिँ खसाल्न दिउँला त, खस्यो भने त म पनि खस्छु नि। अब यस्तो किसिमको चाहिँ तर्कहरू चाहिँ मतलब के छ भन्नाले अब लापरवाहीको पनि पराकाष्ठा यो देशमा भइरहेको छ। अर्को कुरा तेस्रो कुरा चाहिँ तपाईँको के छ भन्नाला भने यो सिन्डिकेटको कुरा छ। सिन्डिकेट अब अर्को सिन्डिकेटले गर्दाखेरि तपाईँको चाहिँ थोत्रा न थोत्रा गाडीहरू, थोत्रा न थोत्रा बसहरू तपाईँको चाहिँ रोक्न नपाउने, यहाँ त 20 वर्षभन्दा पुराना गाडीहरू, पुराना थोत्रा 20 वर्ष नआएका थोत्रा गाडीहरू चलाउन संसारमा कहाँ पाइन्छ? अब यहाँ त हेर्नुहोस् धुवाको मुस्लो छाड्दै, हेर्नुहोस् सदरमुकाममा राजधानीमा धुवाको मुस्लो छाडेर यति तपाईँ उता यता कालीमाटीबाट उता जानै सक्नुहुन्न, जम्मै धुवाको मुस्लो छोडिराखेको हुन्छ। अब यस्तो चाहिँ नि मजाले अब 22-25 वर्ष 30 वर्ष पुराना गाडीहरू, थोत्रा गाडीहरू, जुन चाहिँ वास्तवमा मेन्टेन पनि राम्रो नभएका गाडीहरू चलाइराखेको छ, अर्को कुरा छ। अर्को तपाईँको चाहिँ सडकको दुरावस्था हेर्नुहोस्, सडकको चाहिँ अब अहिले भनिहालेँ, अब यो 2 वर्ष यताको त जथाभावी निर्माण भएको छँदैछ, पहिल्यैदेखि निर्माण हुँदै आएका सडकहरू पनि तपाईँको चाहिँ मजाले के छ भन्नाला भने त्यस्तै साँगुरा छ, मोड घुम्तीहरू, तपाईँ जहाँसुकै जानु डरलाग्दो छ,
चाहिँ सडकको चाहिँ चौडाइ नै छैन, चाहिँ अर्को गाडीलाई साइड दिने ठाउँै छैन, अनि अब पिच गरेछ, कहिले पिच गरेछ, त्यसपछि चाहिँ त्यो पिच गरेको इतिहास भइसकेको छ, खाल्डा खुल्डी गल्ड्याङ गुल्डुङ। अब त्यसले गर्दाखेरिमा यो सडकको दुरावस्था, यस्तो सडक यसलाई त सडकै भन्न मिल्दैन। वास्तवमा भन्ने हो भनेदेखि नेपालमा सडक भन्न लायक भनेको त्यो काठमाडौँको माइती घरबाट भक्तपुरसम्मको, भक्तपुरसम्मको 11 किलोमिटर जसलाई चाहिँ सडकको स्ट्यान्डर्डमा लिन सकिन्छ। अर्को चाहिँ तपाईँको, अर्को तपाईँको चाहिँ यो कोटेश्वरदेखि कलङ्कीसम्म जुन चाइनाले बनाइदियो त्यो, त्यसलाई सडक भन्न सकिन्छ। सडकको पनि त एउटा चाहिँ नर्म्स हुन्छ, एउटा भ्यालु हुन्छ, एउटा बेसिक चाहिँ कन्सेप्टमा चल्नुपर्छ। त्यसको पनि यतिसम्म भयो भने सडक हुने भनेर जथाभावी चाहिँ त सडक हुँदैन नि। नेपालमा वास्तवमा भन्यो भने सडकको आधारभूत रिक्वायरमेन्ट नै पुरा नगरी नगरिकन जथाभावी सडक बनाएको त छँदैछ। त्यसले गर्दाखेरि पनि सडकको आधारभूत रिक्वायरमेन्ट पुरा गरेर बनाउनु पऱ्यो र सडकको मेन्टेनेन्स हुनु पऱ्यो। तपाईँको चाहिँ सडकको मेन्टेनेन्सको लागि भनेर यत्रो कर उठाइरहेका छ, तपाईँको चाहिँ उसमै उही नै लिइरहेका छ, तपाईँको चाहिँ म चाहिँ उसमा फ्युलमै सडक मर्मतको कर तिनै लिने, फ्युलमै लिने, तर हामी सडक मर्मत चाहिँ नगरे, त्यो पैसा कहाँ भएको छ त्यसको हिसाब किताब नदेखाउने। अनि अर्को चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ म चाहिँ सरकारको पनि मतलबै छैन, यसमा यतातिर जवाबदेही नै छैन, कुनै जिम्मेवारी बोधै छैन, कर्तव्य बोधै छैन, मान्छे मरिरहेका छन्, कसैलाई आय आतु छैन, कतै कसैको संवेदना छैन। यो सरकार सरकार छ कि छैन, जस्तो सरकार त अभिभावक हो नि, अभिभावक एउटा अभिभावक एउटा घरको चाहिँ मुली, घरको चाहिँ मान्छेलाई केही भयो चोटपटक केही भयो भने घरको मुलीलाई दुख्छै दुख्दैन, पीडा हुन्छ नि, उसलाई जति पीडा भएको छ त्योभन्दा बढी पीडा मुलीलाई हुन्छ घरको। तर यहाँ त अभिभावक राष्ट्रको अभिभावकहरूलाई पीडै हुँदो रहेछ, यत्र चाहिँ दुर्घटना चाहिँ भएको भएछ। तपाईँको एउटा प्लेनको दुर्घटना भयो भने बरु त्यसको बारेमा चाहिँ सबै हल्ली खल्ली हुन्छ, त्यहाँ अब करोडौँ पनि पाउने होला, अब उनीहरूको लागि चाहिँ सबै राष्ट्रै लाग्छ, ओहो हो भनेर हिसाब किताब हुन्छ, त चाहिँ चर्चा परिचर्चा हुन्छ, हल्ली खल्ली हुन्छ। तपाईँको तपाईँको चाहिँ यो बसमा चढ्नेहरूको त कुकुर बिरालो मऱ्यो कि किरा फट्याङ्ग्रा मऱ्यो, नेपाली नागरिकको जीव ज्यानको बारेमा चिन्ता कसैलाई नै छैन। अनि यो अब यो हेर्नुहोस् त, यो सडकका दुरावस्थादेखि लिएर ड्राइभरका अब लापरवाहीदेखि लिएर यो गाडीका चाहिँ यी व्यवसायीहरूको चाहिँ म चाहिँ यिनीहरूका सिन्डिकेट र यिनीहरूको यातायात क्षेत्र त पुरै कब्जा गरेर बसिरहेको छ, सिन्डिकेट बनाएर कब्जा गरेर बसिरहेको छ, उनीहरूकै कब्जामा हालिमुहालीमा छ, सरकार त निरीह छ। यस्तो अवस्थामा हुने परिणाम जे हो यही भइरहेछ। तपाईँको भनाइअनुसार त यो सिन्डिकेटले गर्दाखेरि आम नेपालीको जीवनमा जानी जानी जीवनमाथि नै ठुलो खेलबाड भइरहेको छ। सिन्डिकेट तपाईँको हेर्नु, सिन्डिकेटले तपाईँको चाहिँ के छ भन्नलाई भने सरकारलाई समेत ज्ञात्ने ऐन बनाएका ऐनहरू समेत चाहिँ उनीहरूले तपाईँको मैले देखाएको छु 50 सालमा। एकैछिन आनन्द रामजी, मैले सिन्डिकेटको बारेमा यहाँ कुराकानी गर्दाखेरि सिन्डिकेटले चाहिँ सरकारले समेत तोड्न नसक्ने यो कस्तो खालको जन्जाल हो? यो यस्तो रहेछ, हेर्नुहोस् कस्तो रहेछ भन्नलाई भनेदेखि सरकारले सिन्डिकेट तोड्न नसक्ने कुरा त अहिले भर्खरै पनि देखियो। तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रका यी चाहिँ मतलब मेडिकल चाहिँ कलेज सञ्चालक भन्नेहरूको अब यहाँ सरकारले उहिलेै बनाएछ यति चाहिँ मतलब शुल्क म्याक्सिमम बढीमा यति शुल्क लिनु भनेर, यतिसम्म शुल्क भनेर उनीहरूलाई नै राखेर बनाए पनि हो फेरि, होइन 38 लाख MBBSको लागि भनेर उनीहरू मनपरी ढङ्गले त्यसमा चाहिँ कसैले 6-7 लाख 8-9 लाख कसैले 10-12 लाखसम्म बढी उठाएको चाहिँ आएपछि विद्यार्थीहरू आन्दोलनको आन्दोलनमै छन्, कति महिना भइसक्यो सरकारलाई चाहिँ छुलछुली मुतेर बसिरहेका छ। हेर्नुहोस् अब यो कसरी भयो त, अब यो चाहिँ सरकारले नै गरेका निर्णय लागू होस्, सरकारले जे निर्णय गरे हो आज होइन, अब चाहिँ परारै निर्णय गरेको पुरै निर्णय गरेको सरकारले यो 38 लाखभन्दा बढीले नलिनु भनेर सरकारले त्यो पनि त्यत्रो चाहिँ मतलब आयोग गठन गरेर त्यत्रो अध्ययन दल बनाएर धेरै मेहनत गरेर तयार गरेको हो, यो भगवान् कोइरालाहरूदेखि लिएर सबै बसेका छन् र सरकारका माथिल्लो तहका मान्छेहरू बसेर महिनौ लगाएर तय गरेको यतिभन्दा बढी चाहिँ लिनु हुँदैन भन्ने कुरामा एक किसिमले उनीहरूको समेत सहमति भएर बनाएको चाहिँ शुल्क समेत उनीहरूले चाहिँ मतलब मनपरी लिएको कुरामा विद्यार्थीले आवाज उठाएको आज 3 महिना भइसक्यो। सरकार चाहिँ छुलछुली मुतेर किन बसिरहेको छ भने सिन्डिकेट किन तोड्न सक्दैन, किन भन्नाला भने त्यो सिन्डिकेटबाट यिनीहरू पालित पोषित छन्। तपाईँको एउटा घटना म तपाईँलाई बताइदिन्छु, धेरै जानु पर्दैन, 3.5 महिना अगाडि उद्योग वाणिज्य मन्त्रालयमा मातृका यादव मन्त्री
मन्त्रीजीले पत्रकार भेटघाटको कार्यक्रम राख्नुभयो यो 3.5 महिना अगाडिको कुरा गर्दैछु उहाँले राख्नुभएको पत्रकार भेटघाटमा एक दुईजना पत्रकारले के सोधे भने यत्रो यो सिमेन्टले चाहिँ मूल्य जथाभावी मूल्य लिइराखेको छ यसबारेमा चाहिँ मूल्यको निर्धारणको बारेमा पनि त एउटा एनालाइसिस हुनु पर्यो त्यसको पनि मूल्य निर्धारणमा सरकारले एनालाइसिस गरेर सही एउटा अप्टिमम चाहिँ उसमा चाहिँ राखिदिनु पर्यो नि त भनेर भन्दाखेरि ठिक हो उहाँले के जवाब दिनुभयो भने ठिक हो तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो तर यसमा हात हाल्न सकिँदैन भनेर किनभनेदेखि यो अलिक कठिन छ अनि के कठिन छ अब हेर्नु तपाईँले मेरो मुख खोल्न लगाउनु भयो अब चुनाव अगाडि उनीहरूबाट ठुल्ठुलो राशि लिइराखिएको छ अब यो हेर्नुहोस् यो दुनियाँलाई थाहा भएको कुरा ओपन सिक्रेट कुरा मेरो मुखबाट नभनाउनु भए भए हुन्थ्यो मेरै मुखबाट भनाउनुहुन्छ भन्दै उहाँले भन्नुभयो ओपन सिक्रेट भन्दै अब यस्तै तपाईँको चाहिँ अब यो यी देखिरहेछ अहिले मेडिकल सेक्टरका विद्यार्थीहरूको आन्दोलन भएको चाहिँ यो भयो 3 महिना हुन लाग्यो तर चाहिँ सरकार चाहिँ छुलछुली मुतेर बसिरहेको छ ठस ठसी कनेर बसिरहेको छ किन भन्नाला भने त्यही हो किनभने मेडिकल सञ्चालकहरूबाट चाहिँ उनीहरू पालित पछि छन् तपाईँको यातायात सिन्डिकेटको पनि हालत त्यही नै हो अब निर्माण व्यवसायीहरूको चाहिँ सिन्डिकेटको हालत पनि त्यही नै हो उनीहरूबाटै पालित पछि छन् निर्माण व्यवसायको सिन्डिकेटले पप्पू कन्स्ट्रक्सनदेखि लिएर तपाईँको चाहिँ सैलुङ कन्स्ट्रक्सनदेखि लिएर मनोज भेटवालको चाहिँ देखि लिएर मनोज भेटवाल तपाईँको सैलुङ कन्स्ट्रक्सन शारदा प्रसाद अधिकारी होइन उसलाई अलिकति चाहिँ मजाले छोयो भने प्रचण्ड हुर्किँदै आउँछन् ए यो शारदा प्रसाद जब कि उपत्यकाको सम्पूर्ण ठेक्का उसैले हात पारेको छ गर्दै गर्दैन किन गर्दैन भने आडमा प्रचण्ड बसेका छन् प्रचण्डले सैलुङको चाहिँ सैलुङ कन्स्ट्रक्सनको शारदा प्रसाद अधिकारीलाई सडक विभागले छोयो मात्रै भने आइया आथु गर्दै प्रचण्ड आइपुग्नुहुन्छ प्रचण्ड आइपुग्नुहुन्छ शारदालाई कसले छोयो भन्दै आइपुग्नुहुन्छ ऊ गर्दै गर्दैन जम्मै चाहिँ पेसी सेसी ढडाएर बसिया छ अब यो चाहिँ वास्तवमा यहाँ निर्माण व्यवसायको सिन्डिकेट त जम्मै किन भन्न होला भने जम्मै पालित पोषित छन् त्यसले गर्दाखेरिमा यसमा पनि यातायातको सिन्डिकेटमा पनि त्यही हो जम्मै यिनीहरूले चाहिँ जुन हाम्रो चाहिँ मातृका यादवले एउटा खुलासा गर्नुभयो तर यो चाहिँ त्यसैबाट जम्मै बुझिन्छ यो त बडो अप्ठ्यारो अवस्था भयो सिन्डिकेटले सम्पूर्ण नेता प्रधानमन्त्री राष्ट्रपति सबैले बाँधिएको रहेछ नेपाली जनता त सधैँ अन्यायमा पर्ने भयो यो सिन्डिकेटको कारणले गर्दाखेरि अब तपाईँहरू जस्तो व्यक्तिले यी कुराहरू बाहिर ल्याइरहनु भएको छ आम नेपाली जनताको जीवन कसरी बचाउने यो सिन्डिकेटलाई कसरी तोड्न सकिन्छ ओहो सबभन्दा गाह्रो काम तपाईँले भन्नु उठाउनु भयो हेर्नुहोस् यो अहिले नेपालको लागि सबभन्दा गाह्रो काम किन भन्नला भने अब जुन मातृका यादवजीले जुन खुलासा गर्नुभयो अब त्यसैलाई लिउँ त्यो नै उदाहरण बनाऊ त्यो नै अब त्यसबाट त्यहाँ धेरै बुझियो नि त उहाँले मेरो मुखबाट नबनाउनु पर्ने कुरा बनाउनु हो भन्दै बोल्नुभयो अब कमसेकम चाहिँ सिन्डिकेटलेबाट यसरी चाहिँ वास्तवमा हामीहरू नेताहरू तपाईँको एनसिएलको एउटाको हेर्नुहोस् न एनसिएलले हाम्रो चाहिँ सबै नेताहरू किनेर छ प्रशासक उच्च प्रशासकहरू सबै किनेर छ एनसिएलले एनसिएलले कोही बाँकी छैन सबै एनसिएलले यसरी एनसिएलले एउटाले माथि ती सबैलाई चाहिँ किनेर उसको हालिमुहाली अब हेर्नुहोस् त सर्वोच्च अदालतका न्यायाधीशहरू किन्यो त्यसले सर्वोच्च अदालतका न्यायाधीश एनसिएलले तपाईँ कतिसम्म गर्यो भन्नला भने तपाईँको आजभन्दा 8 महिना अगाडि तपाईँको चाहिँ प्रधान न्यायाधीशसहितको फुल बेन्चले गरेको फैसलालाई समेत अहिले चाहिँ कति 3 महिना 3.5 महिना अगाडि फेरि उल्टा आयो त्यही सर्वोच्च अदालतमा फेरि उसले गएर एनसिएलले गएर त्यो 8 महिना अगाडि प्रधान न्यायाधीशसहितको फुल बेन्चले पूर्ण इजलासले गरेको फैसलालाई उल्टाउनलाई फेरि उधाएर फेरि न्यायाधीशहरूलाई किनमेल गरेर जम्मै चाहिँ फेरि अर्को फैसला गराउन त्यसलाई उल्टाएर अर्को फैसला गराउन त्यति सक्षम हुँदो रहेछ नि यिनीहरू भनेपछि यहाँ त सबै हेर्नुहोस् त सबै अब त्यसले गर्दाखेरिमा गाह्रो छ तपाईँले अहिले चाहिँ जुन उठाउनु भयो यो त यसले गर्दाखेरि त नेपाली जनता यसको चाहिँ सम्पूर्ण मार त कसलाई पर्ने भयो भने यो राष्ट्रलाई पर्ने भयो नेपाली जनताको ढाड भाँचिने भयो नेपाली जनता झन्झन मारमा पर्ने भए यी सिन्डिकेटहरूको दबदबा चल्ने भयो माथि निर्णायक ठाउँमा रहेकाहरू सबै सिन्डिकेटवालाहरूको चाहिँ उसमा उनीहरूले के चाहिँ किन्ने भए उनीहरूकै चाहिँ लाइनमा चल्ने भए उनीहरूकै भलो उनीहरूकै सेवामा तत्पर रहने भए जम्मै भाग शान्ति जय नेपाल माथि निर्णायक ठाउँमा रहेका उच्च अधिकारीदेखि लिएर हाम्रो नेतृत्व तह सबै उनीहरूले किनिसकेका भएपछि तपाईँले भन्नुभएको कुरा एकदम सही हो यो राष्ट्रले दुःख पाउने भयो र नेपाली जनताको ढाड भाँचिने बाहेक अर्को उपाय मैले देखेको छैन यसको उपाय चाहिँ अब निकास चाहिँ अब एउटै छ अब जनताले यो कुरा बुझ्नु पऱ्यो जनताले यो कुरा यो भित्री खेल जम्मै अलिकति
बुझ्न पऱ्यो भित्री खेल तपाईँहरूले पर्दाभास गर्ने गरिराख्नु भएको छ, यो पर्दाभासको पनि गर्नमा अभियानै चलाएर लैजानु पर्ने भयो र जनताले यो कुरा बुझ्ने चेष्टा पनि गर्नु पऱ्यो। यो राष्ट्र जोगाउने हो भने र जनताको ढाड भाँच्ने किसिमको चाहिँ जुन यहाँ भइरहेको छ अनेक किसिमको खेलो मेलो षड्यन्त्र यसलाई चाहिँ पर्दाभास गर्दै जनता नै अगाडि आउनुपर्ने अवस्था देखियो। जनता पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरू एकजुट भएर आउनु बाहेक अर्को विकल्प देखिँदैन। तपाईँ एउटा नेपाल सरकारको उपसचिव जस्तो महत्त्वपूर्ण पदमा रहेर काम गर्नुभयो, त्यहाँको जनताको भावना बुझ्नुभयो, विचार बुझ्नुभयो, उहाँहरूको एउटा चाहिँ क्षमता पनि बुझ्नुभयो यहाँले, उहाँहरूले यो सिन्डिकेटको बारेमा थाहा पाएर पनि बोल्न नसक्नु भएको उहाँहरूको बाध्यता हो अथवा यो विषयमा उहाँहरू जानकार नै हुनुहुन्न? यहाँ दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भने पार्टीका कार्यकर्ताहरू पार्टीको लाइनभन्दा बाहिर अलिक कति पनि दायाँ बायाँ गर्दैन, लाइन के आउँछ निर्देशन के आउँछ त्यही मात्रै बोल्ने, जम्मै सुगा रटाइछ उनीहरूको, जम्मै त्यो स्टेरियोटाइपको रेकर्डेड स्टेरियोटाइप रेकर्ड बोल्ने होइन, त्यो उनीहरूको चाहिँ स्टेरियो टाइपको छ उनीहरूको कार्यकर्ताहरूको। अर्को छ तपाईँको चाहिँ यो चाहिँ म चाहिँ पार्टीलेबाट पालित पोषित पार्टीका बुद्धिजीवीहरू छन्, पार्टीका बुद्धिजीवीहरू छन् यहाँ हेर्नुहोस् न, पार्टीका बुद्धिजीवीहरू एमालेका बुद्धिजीवी, माओवादीका बुद्धिजीवी, अहिले त नेकपाका बुद्धिजीवी भए, अब काङ्ग्रेसका बुद्धिजीवी, अब यस्तरी चाहिँ पार्टीका बुद्धिजीवी हुनेहरूले अब त्यो पनि पार्टीको लाइनभन्दा बाहिर जाँदैनन् उनीहरूको, त्यो छ समस्या। अब अर्को चाहिँ फेरि के छ भन्नाला भनेदेखि विदेशी शक्ति केन्द्रहरूबाट भारु डलर युरो बाट पालित पोषित बुद्धिजीवीहरूको छ यहाँ, यहाँ त चाहिँ मजाले ठुल्ठुला चाहिँ मजाले यी मिडियाहरू भनौँ न ठुल्ठुला नेपालका सबभन्दा टप मिडियाहरू, आइकन मिडियाहरू, ठुल्ठुला चाहिँ टावरिङ मिडियाहरू उताबाट छ उनीहरूको चाहिँ रसद पानी उताबाट चाहिँ भएको हुनाले उनीहरूलाई पनि अब त्यहाँनिर विचार गरेर बोल्नुपर्ने, छानबिन गरेर फिल्टर गरेर बोल्नुपर्ने अवस्था उनीहरूको पनि छ। र त्यसमा र चाहिँ कतिपय बुद्धिजीवीहरू जो हामीले चाहिँ गिनेका ठुला भनेका मानेका बुद्धिजीवीहरू सबै चाहिँ म चाहिँ यो भारु डलर युरोबाट चाहिँ म चाहिँ उनीहरूको रसद पानी सबै उतैबाट पालित पोषित। अब यस्तो अवस्था छ नेपाल, नेपाल त वास्तवमा चाहिँ सबै हाम्रो चाहिँ नेपाल त उनीहरूले बिकिसकेका छ, हामी नेपालीहरू बिकाउ माल भएर चाहिँ आइराखेका छौँ अनि यसलाई चाहिँ बुझ्नुपर्ने हो। अब बरु तपाईँहरूले जोगाउनु भएको छ, तपाईँहरू चाहिँ यो अनलाइन टिभी जुन ट्युबमा हाल्नुहुन्छ, जनता अहिले तपाईँहरूप्रति आकर्षित भएको छन्, सबभन्दा अहिले जनताको माझमा अहिले तपाईँहरू पुग्नु भएको छ, तपाईँहरूको प्रभाव पनि छ, वास्तवमा तपाईँहरूको प्रभाव छ, त्यस हुनाले अब तपाईँहरू अगाडि बढ्नुभयो भनेदेखि यो राष्ट्रलाई जोगाउन सक्नुहुन्छ, तपाईँहरूको हातमा छ अहिले, किनभने जनता अहिले तपाईँहरूतिर आकर्षित भएको हुनाले र तपाईँहरू चाहिँ जनतामा चाहिँ पुगिराख्नु भएको छ र जनताले पनि तपाईँहरूलाई एक्सेप्ट गरिरहेको छ, हातो हात लिइरहेको छ, अब तपाईँहरू नै अगाडि बढ्नुपर्छ। यहाँले त अब पञ्चायती व्यवस्थाको पनि अनुभव गर्नुभयो, यो सिन्डिकेट नेपालमा कहिलेबाट तीव्र गतिमा चाहिँ लागु भयो, सिन्डिकेटले जडो गाड्यो? अब हेर्नुहोस् मैले सिन्डिकेट देखेको तपाईँको सबभन्दा पहिलो सिन्डिकेट देखेँ 50 सालमा, यही यातायातको सिन्डिकेट देखेँ। यातायातको सिन्डिकेटले ऐन लालमोहर लागेको ऐनै फेरि चाहिँ मजाले फेरि चाहिँ करेक्सन गर्ने भाँचभुँच गर्न लगाए 50 सालमा यातायात ऐन, यातायात ऐनलाई सवारी ऐनलाई यिनीहरूले यो सिन्डिकेटले भाँचभुँच गर्न लगाएको मैले दृश्य देखेपछि बल्ल नेपालमा सिन्डिकेटको यत्रो चाहिँ दबदबा रहेछ भनेर त्यसपछि देखेको 50 सालमा देखेर त्यसपछि त झन्झन सिन्डिकेट त सिन्डिकेटै सिन्डिकेट, देश त उनीहरूको कब्जामा यहाँका चाहिँ मजाले नेताहरू सबै भनिहाल्नु भयो, मातृका यादवले त त्यति मात्रै निकाल्नु भयो कुरा, त्यति मात्रै जम्मै त्यही हो, त्यही नै मातृका यादवले भनेको कुरा नै हो, सबै त्यही सत्य त्यही हो, तथ्य त्यही नै हो, त्यसले त्यो चाहिँ सिन्डिकेट चाहिँ सबै क्षेत्रमा हरेक क्षेत्रमा तपाईँको चाहिँ सिन्डिकेट तपाईँको चाहिँ मजाले अब यहाँ हेर्नुहोस् न कर्मचारी समेत सिन्डिकेट, कर्मचारी निजामती कर्मचारीको बारेमा चाहिँ के गर्न लाग्यो भने जम्मै चाहिँ मजाले धावा बोल्छ। अब तपाईँको यस्तो हुन्छ तपाईँको चाहिँ अब एउटा पो आधिकारिक ट्रेड युनियन, आधिकारिक युनियन त एउटा पो हुन्छ, आधिकारिक युनियन एउटा आधिकारिक युनियन भइसकेपछि तपाईँको पार्टी पिछेका चाहिँ कर्मचारीमा पार्टी पिछेका 5-6 चाहिँ भातृ सङ्गठन जस्तो बनाएर विभाग विभागमा मन्त्रालयमा साइनबोर्ड हेर्नुहोस् त कति भल्गर छ, भल्गर। अब यस्तो चाहिँ मात्रै हरेक क्षेत्रमा कब्जा गरेका छ, सिन्डिकेट कब्जा गरेका छ र काहीँ केही गर्न नदिने, चल्न चल्नमा लाउन नदिने, अझ अलि पहिले त अझ बढी तपाईँको चाहिँ यो हेर्नुहोस् त तपाईँको चाहिँ उद्योग व्यवसाय उद्योग कल कारखाना म्यानुफ्याक्चरिङ जम्मै बन्द हुँदै गए गएन, म्यानुफ्याक्चरिङ नभएको देशमा तपाईँको चाहिँ जतिसुकै कुर्ले पनि
जतिसुकै कुरोले पनि म्यानुफ्याक्चरिङ हो महत्त्वपूर्ण उत्पादन उत्पादकत्व म्यानुफ्याक्चरिङ चाहिँ हुनु पऱ्यो. म्यानुफ्याक्चरिङ नै नभएपछि यहाँ अरू कुराहरूबाट चाहिँ जतिसुकै कुरोले पनि देशले चाहिँ के छ भन्नाले पनि यहाँ हेर्नुहोस् त व्यापार घाटा चुलेर 11 खरब पुगिसक्यो. 11 खरब चाहिँ मान्छे व्यापार घाटा 11 खरब भन्ने चाहन्छु नि कुरा हो. हाम्रो वार्षिक बजेट कति छ? वार्षिक बजेटको हाराहारीमा त व्यापार घाटा छ. तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ नै छैन. उत्पादन उत्पादकत्व बढाउनेतिर जानुपर्ने ठाउँमा जम्मै चाहिँ कल कारखाना उत्पादनका कल कारखानाहरू सबै बन्द किन भएको छ भन्नाला भने त्यहाँ पनि सिन्डिकेट, त्यहाँ पनि चाहिँ तालाबन्दी, त्यहाँ पनि चाहिँ मान्छे घेराबन्दी, त्यहाँ पनि बन्द हडताल. अब यी सबै कुराले गर्दाखेरिमा तपाईँको यो चाहिँ सिन्डिकेटको चाहिँ प्रभाव मैले 50 सालदेखि हेर्दै आएपछि त अहिले त भयावह रूपमा देखिरहेको छु र यसले देश खाने भयो. प्रहरी प्रशासन सरकार कहिले पनि यो जनताको हितमा रहेन. यो सरकारबाट अथवा योभन्दा अघिल्लो सरकारबाट पनि जनताले अपेक्षा गर्नुको कुनै अर्थ थिएन, होइन? खालि यो 2-4 जना व्यक्तिको हातमा गयो यो देश. एकदम वास्तवमा के छ भने जनता त व्यवहारसी नै भएको छ. हेर्नुहोस् यो देशमा नेपालमा नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ नि जनता जनता जनार्दन होइन, जनता अनाथ, जनता बबुर हो. जनताको कुरा कसैले सुन्छ? जनताको कुरा त्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा एउटा हेलो सरकार सुरु गरेको त्यो बेला अलिअलि सुने जस्तो गरेको थियो. अहिले त सुन्दै सुन्दै तपाईँ हेलो सरकारमा के पठाउनुहोस् त, हेलो सरकारमा हेलो सरकारमा पठाउनुहोस् पठाउनुहोस् तपाईँ चाहिँ वर्षभरि पठाइरहनु, महिनौ महिनौसम्म पठाइरहनु, दिनदिनै पठाइरहनुहोस्. कहिल्यै पनि रेस्पोन्स हुँदैन, हेलो सरकारमा हुँदैन. तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ मान्छे नि ह्यान्डल छ, ट्विटर ह्यान्डल छ प्रधानमन्त्रीको, त्यसमा पठाउनु त्यहाँ पनि हुँदैन. तपाईँको अब कुनैमा पनि जनताले पठाएका हेलो सरकारमा पठाएका सुनाइ हुँदैन. जनताको कुरा सुन्दै नसुन्ने, जनताको आवाज जनताको भावनाको कदर नगर्ने, जनताको आवाज नसुन्ने, सुन्नै नपर्ने. अनि यो पनि वास्तवमा चाहिँ यो त यतिको अनाथ यतिको व्यवहारिसी यस्तो चाहिँ जनतालाई व्यवहारिसी बनाएको त अन्त काहीँ पनि छैन. जब कि हुनुपर्ने चाहिँ के छ भने जनतालाई अधिकार दिने हो भने त रिकलको सिस्टम चाहिन्छ. सवरण तपाईँको चाहिँ के अरे निर्वाचित प्रतिनिधिहरू भएनन्, यो गल्तीलाई भएनन् यिनीहरूलाई चाहिँ भनेपछि यिनीहरूलाई विथड्र गर्ने रिकल गर्ने, रिकल गर्ने अधिकार पनि जनतालाई हुनुपर्छ. पौडेलज्यू, अब तपाईँले नेपालको प्रशासनभित्र के व्यतिथि कमी कमजोरी के रहेका छन् त्यो सम्पूर्ण कुराहरू यहाँले नजिकबाट देख्नु भएको छ, देखेर आउनु भएको छ. तर सरकारका कमी कमजोरी, जनताले चाहेका कुराहरू, यी कुराहरू मिडियाबाट उठाउँदाखेरि सरकारको विरोधी अथवा राजवादीका ट्यागमा आउँछ नि अहिलेका सरकारले, यसलाई चाहिँ कसरी यहाँले केलाउनुहुन्छ? अहिले चाहिँ नेकपाको सरकार छ र यो सरकारका काम कारवाहीको बारेमा टिक्का टिप्पणी आलोचना गऱ्यो भने यो काङ्ग्रेसीले चाहिँ के अरे काङ्ग्रेसतिर ढल्किया रहेछ के अरे, अथवा काङ्ग्रेसतिर सल्किया रहेछ के अरे भन्ला, अथवा चाहिँ मात्रै अब चाहिँ मात्रै अब अलिकति यो चाहिँ सिस्टमकै बारेमा चाहिँ प्रश्नहरू उठायो भने, सिस्टमकै बारेमा प्रश्न उठायो भने यसलाई यो त सिस्टमभन्दा बाहिर चाहिँ मात्रै विप्लव माओवादी भन्न त मिलेन. त्यो त्यहाँ भन्न नमिलेपछि राजवादी भनिदिने पनि होला. त्यो वादी साथीको कुरा त चाहिँ अब त्यो छोडिदिउँ, त्यसले त केही फरक पार्दैन. तर यहाँ हेर्नुहोस् न, सरकार कति अत्तालिएको भन्ने कुराको म एउटा एक दुईवटा उदाहरण दिन्छु. सरकार अत्तालिएको उदाहरण तपाईँको यो चाहिँ मात्रै के रह्यो भने यो पत्रकारहरूलाई कस्न पऱ्यो भनेर मिडिया काउन्सिल विधेयक ल्याएको यति घिनलाग्दो, यति डरलाग्दो भयावह ल्याएर खाएर छ तपाईँको देखिहाल्नुभयो. अब अर्कोतिर तपाईँको के छ भन्नाला भने यो चाहिँ तपाईँको चाहिँ पूर्व कर्मचारीहरू, भूतपूर्व कर्मचारीहरू जो अब चाहिँ पेन्सन पाइरहेका छन् अब एक किसिमले वृद्ध भइसकेका छन्, उनीहरूलाई ज्ञान छ, अनुभव छ, काम खारिएका पनि छन्, अनुभवले नै खारिएका छन्, कहाँनिर सही कहाँनिर गलत के भयो भन्ने कुरा उनीहरूको नजरमा परिहाल्छ. किनभने उनीहरूले चाहिँ भुक्तभोगी छन्, भुक्तमान छन्, उनीहरूले चाहिँ ज्ञान पढेका पनि छन्, देश विदेशबाट चाहिँ तालिम सालिम लिएर पनि खारिएका छन्, अनुभवले पनि खारिएका छन्. उनीहरूले चाहिँ राज्य सञ्चालन कस्तो हुनुपर्छ, सरकार सञ्चालन कस्तो हुनुपर्छ, प्रशासन कस्तो हुनुपर्छ भन्ने कुराको बारेमा उनीहरूलाई छर्लङ्ग ज्ञान छ. उनीहरूले टड्काहरू देखिहाल्छन्, गलत सही गलत पहिले नै देख्छन् र उनी त्यो टिका टिप्पणी गऱ्यो भने सही गलत यो त अलिक गलत भयो भनेर टिप्पणी चाहिँ गऱ्यो अरे भने पेन्सन खोजिदिने भनेर अहिले यहाँ विधेयकमा हालिसके पेन्सन खोजिदिने भनेर हालिसके. सरकार चाहिँ वास्तवमा के छ भन्नाला भने धेरै अत्तालिएको अवस्थामा किन छ भने को अत्तालिन्छ, अत्तालिने भने को हुन्छ भन्नाला भने म यदि चाहिँ मैले गलत गरिरहेको छ भने म अत्तालिन्न. घरमै पनि मेरो घरमा मेरो एक दर्जनको मुली हुँ म,
एक दर्जनको मुलियोमा मैले चाहिँ नि म चाहिँ नि चिप्लेँ भने चुकेँ भने बाटो भिराएँ भने गलत काम गर्न थालेँ भने अनि त्यसपछि मैले चाहिँ आफूलाई अलिकति ओहो थाहा पाउँछन् कि भनेर घरका मान्छेले सदस्यले थाहा पाए भने ओहो म घरको मुली मान्छे उनीहरूले त्यो मलाई चाहिँ जुन मुलीको स्थानमा राखेकोबाट च्युत हुन्छ कि खस्छु कि उनीहरूले चाहिँ मलाई त्यो मा मेरो मर्यादा मेरो मान सम्मान मेरो प्रतिष्ठामा आँचा आउँछ कि गर्नु त गरिसकेका छ म त ढाकछोप गर्दै गर्दै त्यसलाई चाहिँ म चाहिँ कसैले चाहिँ चर्चा नगरौँ भन्दै मलाई त्यहाँतिर लाग्नुपर्ने हुन्छ नि त्यो गलत गरे हो सरकारको अहिले त्यही भइरहेछ किन भन्नाला भने सरकारले चाहिँ नि टिका टिप्पणी गर्ने भने त्यो कुरो त झन् राम्रो नि टिका टिप्पणी समीक्षा गर्नु भनेको त झन् राम्रो केलाइदिनु भनेको त झन् राम्रो स्वागत गर्नुपर्ने ठाउँमा गलत छ तपाईँहरूले भन्नुपर्ने ठाउँमा टिका टिप्पणी गर्नेहरूको मुखमा बुझो लगाउने कसले गर्छ होइन मैले त घरमा चाहिँ मबाट गलत हुन लागेको रहेछ भनेदेखि यहाँनिर भनिदिउन् भन्ने हो नि किनभने मैले मबाट नै चुक हुनसक्छ म पनि मान्छे भुलचुक हुनसक्छ यहाँनिर चाहिँ अलिक तपाईँले अलि यो यसो चाहिँ नगर्ने हो कि बरु यसको सट्टा यसो गर्ने हो कि मेरो बुहारीले मलाई भन्छ सबै पढे लेखेका छन् सबै पोस्ट ग्रेजुएट छन् सबै पढे लेखेका छन् एक सय एक हामीभन्दा बढी पढे लेखेका बुहारीहरू छन् छोराहरू छन् नाति नातिनी झन् त्यसै गरी चाहिँ पढेर आइरहेका छन् उनीहरूले पनि बुझेका छन् उनीहरूले मैले भन्दा पनि झन् देख्छन् उनीहरूले भन्यो भने मलाई त ओहो स्याबास चाहिँ मलाई चाहिँ भन्छ कहाँ चिप्लिन लागेर छु चुक्न लागेको छु बाटो चाहिँ बिराउन लागेको छु कहाँबाट सुधार दिएँ भनेर धन्यवाद पो दिन्छु म त तर यिनीहरू चाहिँ हेर्नुहोस् त यिनीहरूले चाहिँ नि यो सरकारले यहाँ चाहिँ म चाहिँ ज जसले चाहिँ म चाहिँ यसरी चाहिँ औल्याउँछ गलत सही गलत छुट्याउँछ औल्याउँछ टिका टिप्पणी गर्छ समीक्षा गर्छ यस केलाउँछ र यो यति चाहिँ यहाँनिर यति चाहिँ अलिकति सुधार्न पऱ्यो देख्यो भन्छ त्यसलाई चाहिँ म चाहिँ मुखमा बुझो लगाउने त्यसलाई चाहिँ तर्साउने हिसाबले अब यहाँ हेर्नुहोस् त अब यो चाहिँ म चाहिँ यो वृद्ध कर्म भूतपूर्व कर्मचारी जो वृद्ध भइसकेका छन् 70 नआइसकेका कर्मचारी वृद्ध भइसकेका पितृ भइसकेका कर्मचारीहरूले पूर्व कर्मचारीहरूले पितृ भइसकेकाहरूले अब आफ्नो चाहिँ ज्ञान बुद्धि अनुभवले देखाएको कुरा भन्यो भनेर ल सरकारको काम कारवाहीको टिका टिप्पणी गऱ्यो भने पेन्सन खोजिदिने भनेर अहिले ऐनमा ल्याए ल्याइरहेछ ऐनमा अब यहाँ चाहिँ मिडिया काउन्सिल देखिहाल्नु चाहिँ पत्रकारहरूलाई कस्नलाई यति ठुलो भयावह चाहिँ हिसाबले ल्याएका जे होस् सरकार आतिएको छ एकदम हस् धन्यवाद यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि हस् धन्यवाद यहाँहरूलाई पनि यहाँहरूले मलाई समय दिनुभयो र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु थ्याङ्क यू